हेलो साथीहरू, अब म मेरो मोबाइल स्क्रिनमा आइसकेको छु हैन। मैले हजुरलाई अब स्टेप बाइ स्टेप देखाउने छु हामीले न्यू ब्रान्डेड एकदमै राम्रो युट्युब च्यानल कसरी क्रिएट गर्ने त है। सुरुदेखि लास्टसम्म सम्पूर्ण जानकारीहरू मैले एउटै भिडियोमा राखेर दिनेछु। भिडियोलाई स्किप नगरिकन हेर्नु होला र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो शेयर गरिदिनु होला ताकि हजुरको साथीभाइहरूले पनि यो भिडियो हेरेर एउटा नयाँ राम्रो युट्युब च्यानल बनाउनमा मद्दत मिलोस्। सो अब म जान्छु मेरो क्यूई ब्राउजरमा। मैले मेरो मोबाइलमा रहेको क्यूई ब्राउजरलाई खोल्छु। यहाँनिर यो गुगलको ड्यासबोर्ड अन भएको छ। यहाँनिर क्यूई ब्राउजर खोल्दाखेरि या कुनै पनि ब्राउजर तपाईँले खोल्नुभयो भने हैन, क्रोमा खोल्नुहोस् या क्यूई खोल्नुहोस्, जे पनि खोल्नुहोस्, तर अब तपाईँले जुन इमेल आइडीबाट तपाईँले नयाँ युट्युब च्यानल बनाउन चाहनु भएको छ त्यो इमेल आइडीलाई यहाँनिर राख्नु होला। अब म यहाँनिर साइन इनको ठाउँमा क्लिक गरेर यहाँनिर त्यो इमेल आइडी राख्छु। यहाँनिर मैले A to Z टेक्नोलोजीकै नामबाट इमेल आइडी बनाएको छु। इमेल आइडी कसरी बनाउने भन्ने भिडियो हेर्नु भएको छैन भने योभन्दा अघिल्लो पार्टमा हेर्नु होला। मैले मेरो इमेल आइडी राखेर अब नेक्स्ट गर्छु। त्यसपछि अब म यहाँनिर मेरो आफ्नो पासवर्ड राख्छु र अब पासवर्ड राखेर नेक्स्ट गर्छु। पासवर्ड भने मैले सेभ गरिदिन्छु र अब मैले बनाएको न्यू जीमेल आइडीबाट म लगइन भइसकेको छु। पछि अब मैले यहाँनिर यो 3 डटमा क्लिक गरेर डेस्कटप साइटलाई अन गर्छु ताकि यो भिडियोको माध्यमबाट कम्प्युटर ल्यापटपबाट हेर्ने साथीहरूको लागि पनि सजिलो होस्। मैले डेस्कटप साइटलाई अन गरिसकेँ। अब मेरो मोबाइल डिभाइस कम्प्युटर फर्मेटमा काम गर्छ। अब मैले यहाँनिर सर्चमा टाइप गर्छु युट्युब लेखेर मैले सर्च गरिसकेपछि मैले यहाँनिर जुम गरेँ यसलाई हैन। अब यसरी जुम गर्नुपर्ने हुन्छ। अब युट्युब होममा जान्छु युट्युब च्यानल क्रिएट गर्नको लागि है। अब यहाँनिर यो युट्युब मोबाइल फर्मेटमा देखायो। फेरि म यहाँनिर यो 3 डटमा क्लिक गर्छु र फेरि युट्युबलाई पनि डेस्कटप साइटमा मैले ओपन गर्छु। अब मेरो मोबाइल डिभाइसमा डेस्कटपको तरिकाले युट्युब पनि आयो हैन। अब हामीले नयाँ आइडी बनाउनुको लागि म जान्छु यहाँनिर यो ए लेखेको छ या तपाईँले जुन इमेल आइडी बनाउनु भएको छ त्यहाँनिर तपाईँको इमेल आइडीको एउटा लोगो होला। यहाँनिर क्लिक गर्नु होला यसरी। अब क्लिक गरिसकेपछि तपाईँ यहाँनिर क्रिएट अ च्यानलमा जानु होला। यसमा क्रिएट अ च्यानलमा गइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ A to Z टेक्नोलोजी भनेर अलरेडी आएको छ हैन। यदि तपाईले आफ्नो हिसाबले यहाँनिर केही राख्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गरेर, जस्तै मैले यहाँनिर स्याम्पलको लागि तपाईलाई देखाएँ है, MANOJ मनोज जानकारी, यो युट्युब च्यानल पनि मेरो छ है। यसरी मैले मनोज जानकारी लेखेर यहाँ राखेँ हैन। तर मैले मनोज जानकारी राख्दिन। यो युट्युब च्यानलको नेम मैले A to Z राख्ने हो। तर यहाँनिरबाट नेम चेन्ज गर्न सकिन्छ, त्यो मात्रै तपाईलाई मैले देखाएको। यहाँनिर मैले यो नेम चेन्ज राख्ने बित्तिकै यहाँनिर ह्यान्डल पनि आउँछ हैन। यो ह्यान्डल पनि यसको सेटिङ मैले पछि भन्ने छु। फर्स्ट त्यसकारणले गर्दाखेरि मैले A to Z टेक्नोलोजी कै नामबाट जीमेल आइडी बनाएको छु भने पनि मैले A to Z टेक्नोलोजी मैले युट्युबको च्यानल राख्ने हो। त्यसकारणले मैले अब यहाँनिर ठुलो क्यापिटल A दिन्छु, A 1 2 को 2 एन्ड Z दिन्छु, A to Z स्पेस दिन्छु TECHNOLOGY, A to Z टेक्नोलोजी दिएँ र अब A to Z टेक्नोलोजीको यहाँनिर ह्यान्डल आइसकेको छ। अहिले यहाँबाट ह्यान्डललाई हामीले चेन्ज गर्नु मिल्दैन। यसलाई मैले भित्र सेटिङबाट चेन्ज गर्नेछु हैन। एकदमै सिम्पल ह्यान्डल राख्नेछु। अब A to Z टेक्नोलोजी मैले च्यानलको नेम राखिसकेँ। अब मैले क्रिएट च्यानलमा क्लिक गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ लोडिङ भइरहेछ है। हेर्न सक्नुहुन्छ यहाँनिर A to Z टेक्नोलोजी युट्युब च्यानल क्रिएट भइसकेको छ है। अब मैले यहाँनिर होममा क्लिक गर्छु है। अब यहाँनिर होममा क्लिक गरिसकेपछि अहिले मैले यहाँनिर सर्चमा A to Z टेक्नोलोजी सर्च गरेँ भने यो च्यानल यहाँनिर आउँदैन। यो च्यानल यहाँनिर आउनलाई 4 देखि 6 घण्टासम्म लाग्छ हैन। अब मैले यो च्यानललाई स्टेप बाइ स्टेप सेटिङ गर्नेछु।
भिडियो कन्टिन्यू हेरिरहनु होला। त्यसपछि मैले फेरि यहाँनिर यो लोगोमा क्लिक गर्छु च्यानल। अब म जान्छु अघि मैले क्रिएट च्यानलमा, यहाँनिर क्रिएट च्यानल भनेको थियो भने अब के भनेको छ भ्यू योर च्यानल भनेको छ। अब हामी कहाँ जानु पर्यो, भ्यू योर च्यानलमा जाँदा पनि हुन्छ, तर म जान्छु युट्युब स्टुडियोमा। यहाँनिर हेर्न सक्नुहुन्छ यो युट्युब स्टुडियोमा क्लिक गर्छु। युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि यहाँनिर वेलकम टु युट्युब स्टुडियो भनेको छ। अब मैले यसलाई कन्टिन्यूमा क्लिक गर्छु। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब यो हाम्रो प्लेन ड्यासबोर्ड आएको छ हैन। यहाँनिर मैले यसलाई क्लोज गर्छु। अब यसलाई पनि क्लोज गर्छु। अब सुरु हुन्छ हाम्रो मेन काम। युट्युब च्यानल क्रिएट त जसले पनि गर्न सक्छ। अब युट्युब च्यानल क्रिएट गरिसकेपछि के सेटिङहरु चाहिँ हामीले यहाँनिर गर्नुपर्छ त। अब चाहिँ भिडियो एकदमै ध्यानसँग हेर्नु होला। भिडियोलाई अलिकति पनि तपाईले काहीँनिर मिस्टेक गर्नुभयो भने तपाईको युट्युब च्यानल सेटिङ सक्सेस नहुन पनि सक्छ है। यहाँनिर च्यानल एनालाइटिक्स भनेको छ, तपाईको सब्स्क्राइबरहरु कति आउँछ के आउँछ यो सब सम्पूर्ण कुराहरु यहाँ रहन्छ। यहाँनिर लास्ट 18 डेट भनेको छ, तपाईको लास्ट 18 डेटमा कति भ्युज आयो यहाँ देखाउँछ। यहाँ मोनेटाइज भइसकेपछि यहाँनिर डलर तपाईको कति अर्निङ भएको छ यहाँ देखाउँछ हैन। अब यहाँनिर अपलोड भिडियो भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले यो हो कन्टेन्ट। हामीले भिडियो अपलोड गरिसकेपछि यहाँनिर आउँछ। अहिले चाहिँ खाली छ अपलोड योर भिडियो भनेको छ। युट्युब च्यानल सेटिङ गर्नुको लागि सबैभन्दा पहिला एउटा सानो भिडियो भए पनि तपाईले युट्युबमा अपलोड गर्नुपर्ने हुन्छ है। सुरुमा ट्रायलको लागि मैले एउटा भिडियो यहाँनिर अपलोड गर्छु। अपलोड भिडियोमा गएँ म। अब मैले अपलोडमा क्लिक गरिसकेपछि यहाँनिर ओन्ली दिस टाइम क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि अब मेरो मोबाइल डिभाइसले मेरो फाइल म्यानेजरमा लैजान्छ यहाँनिर। अब मैले एउटा कुनै स्याम्पलको लागि एउटा यहाँनिर भिडियो राख्दिन्छु है, च्यानल सेटिङ गर्नको लागि है। यहाँनिर मैले एउटा लङ भिडियो युज गरेँ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले टाइटलमा आफ्नो मैले एउटा डान्स भिडियो हालेको छु यहाँनिर। नेपाली डान्स भिडियो। अब मैले डिस्क्रिप्सनमा पनि सेम माथिकै नै सार्छु नेपाली फन्नी डान्स भिडियो है। टाइटलमा पनि मैले सेम लेखेँ, डिस्क्रिप्सनमा पनि सेम लेखेँ मैले हैन। अब मैले अरु बाँकीको कुरा मैले भिडियो अपलोडमा सिकाउँछु र यहाँनिर एउटा थम्बनेल चुज गर्छु मैले यो वाला। यो थम्बनेल चुज गरिसकेपछि मैले यहाँनिर अब नोमा क्लिक गर्छु र अब मैले यहाँनिर नेक्स्ट अप्सन छ यहाँनिर यो नेक्स्टमा क्लिक गरिदिन्छु। अब यो भिडियो पब्लिश गर्ने हो या प्राइभेट गर्ने हो या अनलिस्टेड गर्ने हो, मैले यसलाई अनलिस्टेड गरेर फेरि अब सेभमा क्लिक गरिदिन्छु। अब यसलाई कुनै सोशल मिडिया प्लेटफर्ममा शेयर गर्नु भनेको छ, मैले यसलाई क्लोज गरिदिएँ। अब हाम्रो युट्युब च्यानलमा एउटा भिडियो यहाँनिर अपलोड भइसकेको छ हेर्न सक्नुहुनेछ। यसरी एउटा भिडियो अपलोड भइसक्यो हैन। अब एउटा भिडियो अपलोड भइसकेपछि अब जब हामी मेन युट्युबको सेटिङतिर है, सबैभन्दा हामीले युट्युबको ब्यानर लगाउनु पर्यो, लोगो लगाउनु पर्यो, कस्टमाइजेसन भनेको छ हैन। यो कस्टमाइजेसन अप्सनलाई क्लिक गर्नु होला यहाँनिरको है। यो अप्सन कस्टमाइजेसन, यो अप्सनमा क्लिक गरिसकेपछि क्लोज गरिदिनु होला। सबैभन्दा सुरुमा भनेको छ च्यानल कस्टमाइजमा को लेआउटमा यसरी मुनि आउनु होला यहाँनिर है। यहाँनिर केही पनि सेटिङ गर्नु पर्दैन अहिलेलाई है। अब तपाई ब्रान्डिङमा क्लिक गर्नु होला यो अप्सनमा। यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर भनेको छ हेर्न सक्नुहुन्छ तपाईले 98/98 पिक्सलको 4 MB भन्दा कमको एउटा PNG फाइल बनाएर तपाईले यहाँ लोगो अपलोड गर्नुपर्ने हुन्छ। त्यो लोगो कसरी बनाउने, ब्यानर कसरी बनाउने भन्ने भिडियो पनि मेरो च्यानलमा छ हैन। त्यो अलि अघि नै बनाइसकेको छु मैले, त्यो पनि चेक गर्नु होला। तपाईले आफ्नो ब्यानर र एउटा लोगो बनाएर यहाँनिर अपलोड गर्नु होला। मैले बनाएर रेडी राखिसकेको छु। अब मैले यहाँनिर अपलोडमा क्लिक गर्छु।
यसरी मैले बनाएको यहाँनिर लोगो हेर्न सक्नुहुन्छ। ए टु जेड टेक्नोलोजीको मैले एउटा लोगो बनाएको छु। यो लोगोलाई क्लिक गर्छु र अब यो लोगोलाई मैले यहाँनिरबाट जुम कति गर्ने होइन, यसरी मिलाउनु होला ट्याक्कै आफ्नो लोगोलाई। अब यति गरेर मैले अब यहाँनिर यो अप्सनमा क्लिक गर् सेभ अप्सनमा क्लिक गरिदिन्छु। यहाँनिर कुनामा हेर्न सक्नुहुन्छ है, डेस्कटप मोड गरेको कारणले गर्दाखेरि यहाँनिर देखाइदिएको छैन है। यो अप्सनमा क्लिक गर्नु होला। अब यहाँनिर मेरो च्यानलको लोगो लागिसकेको छ ए टु जेड टेक्नोलोजीको। अब मैले यहाँनिर देखाएँ तपाईँलाई 248 बाई 1152 पिक्सलको 6 MB भन्दा कमको एउटा तपाईँले ब्यानर बनाउनुहुन्छ। यो युट्युब ब्यानर भनेको के हो? तपाईँले दोकान खोल्नुभयो भने तपाईँले दोकानमा एउटा ब्यानर राख्नुहुन्छ नि त, तपाईँको दोकानको नाम होइन, तपाईँको दोकानमा के चिजहरू पाउँछ होइन, त्यो कुराहरूलाई तपाईँले आफ्नो बोर्डमा लेख्नु भएको हुन्छ। त्यस्तै हजुरले पनि युट्युब च्यानल खोलिसकेपछि एउटा ब्यानर बनाएर यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले ब्यानर पनि कसरी बनाउने भन्ने भिडियो अपलोड गरेको छु, मेरो च्यानलमा भिजिट गर्नु होला। र मैले फर्मेट पनि त्यहाँनिर दिएको छु। त्यो फर्मेटलाई डाउनलोड गरेर तपाईँले आफ्नै मोबाइलबाट चेन्ज गरेर आफ्नो नामहरू चेन्ज गरेर युट्युब ब्यानर बनाउन सक्नुहुनेछ। मैले अलरेडी बनाएर राखेको छु। मैले अब यहाँनिर अपलोडमा क्लिक गर्छु र फेरि यो फोटोमा भएर यसरी मुनि जान्छु म। यो हो मेरो युट्युब ब्यानर र अब मैले यहाँनिर सेभमा क्लिक गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर मेरो लोगो लागिसक्यो, यहाँनिर मेरो ब्यानर लागिसक्यो। अब यहाँनिर भिडियो वाटरमार्क भनेको छ। यदि तपाईँको भिडियो कसैले डाउनलोड गरेर युज गर्यो भने पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले आफ्नो भिडियोमा यदि वाटरमार्क राख्न चाहनुहुन्छ भने तपाईँले आफूले बनाएको लोगोलाई नै यहाँ वाटरमार्कमा अपलोड गरिदिनु होला। मैले यहाँनिर अपलोड गर्छु, तर लोगो 150 बाई 150 पिक्सलको PNG-मा हुनुपर्छ। 150 बाई 150 पिक्सल मैले कन्भर्ट गरेको जस्तो लाग्दैन, त्यही पनि मैले लिन्छ कि लिँदैन अपलोडमा क्लिक गरेँ। यहाँनिर यो फाइल अलिकति सानो लागेको छ मलाई, 155 बाई कतिको भनेको छ। यो फाइल हुनसक्छ, मैले क्लिक गरेँ र अब मैले यसलाई सेभ गर्छु। लियो हेर्नुहोस् है। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले च्यानल ब्रान्डिङको यहाँनिर मैले आफ्नो लोगो लगाइसकेँ, यहाँनिर मैले आफ्नो युट्युब ब्यानर लगाइसकेँ, यहाँनिर मैले आफ्नो वाटरमार्क लगाइसकेँ। यो लगाइसकेपछि अब मैले यसलाई पब्लिस गरिदिन्छु है। पब्लिस गरिदियौँ भने अब यो हाम्रो सब सेभ भइहाल्यो। अब तपाईँ बेसिक इन्फर्मेसनमा जानु होला। यहाँनिर बेसिक इन्फो लेखेको छ। यो बेसिक इन्फोमा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर तपाईँको आफ्नो युट्युब च्यानलको नेम देखाउँछ। अब यहाँनिर ए टु जेड टेक्नोलोजी ड्यास लु 2ZS छ। यसमा यो चाहिएन मलाई, अलिकति सजिलो ह्यान्डल चाहियो होइन। मैले यसलाई चेन्ज गरिदिन्छु यहाँबाट। कोड हान्ने। अब यहाँनिर ए टु जेड टेक्नोलोजी 428 भनेको छ। यहाँनिर केही न कुनै नम्बर राख्नै पर्ने हुन्छ होइन। मैले यहाँनिर 1 राख्छु, हुन्छ कि हुँदैन है? हुन्छ भने यहाँनिर हुन्छ, हुँदै भएन 1ले गर्दाखेरि ड्यास 555 यो चाहिँ मिल्यो। हेर्न सक्नुहुन्छ तपाईँले, यो मिल्यो। हेर्नुहोस् अब यहाँनिर @A2Z टेक्नोलोजी ड्यास 555 मैले राखेर अब मैले फेरि यसलाई पब्लिस गरिदिन्छु। यदि तपाईँले फेरि च्यानलको नेम कहिले चेन्ज गर्न चाहनुभयो भने तपाईँले यहाँनिरबाट आएर चेन्ज गर्न सक्नुहुन्छ, तर तपाईँले 14 दिनभित्र चेन्ज गर्न पाउनुहुन्न। यहाँनिर ह्यान्डल भइसक्यो। अब यहाँनिर हामीले च्यानलको एउटा डिस्क्रिप्सन दिनुपर्ने हुन्छ। मैले सर्टकटमा तपाईँलाई यहाँनिर दिएँ, भिडियो धेरै लामो बनिहाल्छ होइन। अब यो डिस्क्रिप्सनमा तपाईँले एकदमै मिलाएर लेख्नु होला। मैले भिडियो लामो बनिहाल्छ होइन, मैले सिम्पल मात्रै देखाउँछु अहिले होइन। मैले अहिलेको मेरो च्यानलमा के लेखेको छु मैले मेरो च्यानलको डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ तपाईँले होइन। त्यो चाहिँ म पछि एडिट गर्नेछु। यहाँनिर डिस्क्रिप्सनमा तपाईँले एउटा मिठो तपाईँको च्यानलको डिस्क्रिप्सन लेख्नु होला। जस्तै मैले लेखेँ, नमस्कार साथीहरू, मेरो नाम मनोज खड्का हो। ए टु जेड टेक्नोलोजी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो यो च्यानलमा यस्तो टाइपको भिडियोहरू चाहिँ अपलोड हुन्छ। हाम्रो च्यानललाई सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। यस्तै कुराहरू चाहिँ यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ। र तपाईँले आफ्नो फेसबुक लिङ्क, इन्स्टाग्राम लिङ्क र जुन तपाईँले सोसियल मिडिया प्लेटफर्म युज गर्नुहुन्छ त्यसको लिङ्क तपाईँले यहाँनिर दिन सक्नुहुन्छ। डिस्क्रिप्सनमा भइसकेपछि यहाँनिर अब तपाईँले अरू
केही पनि गर्नु पर्दैन हैन। यहाँनिर अब पब्लिस गरिदिनु होला यो सेटिङलाई पनि। त्यसपछि हाम्रो च्यानल कस्टमाइजेसनको सेटिङ कम्प्लिट भयो। अब जाम हामी ब्याक। अब च्यानल कस्टमाइज भइसकेपछि हैन यहाँनिर हामीले कन्टेन्टमा जाम हैन यहाँनिर। अब मैले यो अपलोड गरेको भिडियोलाई पब्लिस गरिदिन्छु हैन। पब्लिस गर्नुको लागि यहाँनिर कन्टेन्टमा आउनु पर्यो। कन्टेन्टमा आइसकेपछि यहाँनिर यो भिडियोलाई हेर्न सक्नुहुन्छ तपाईले। डेस्कटप मोडमा खोलेको छु, त्यही भएर धेरै सानो देखिरहेछ यहाँनिर है। यहाँनिर आइसकेपछि यो अनलिस्टेड देखाइएको छ, यसमा क्लिक गर्नु होला र अब पब्लिसमा क्लिक गरेर तपाईले यहाँनिर फेरि पब्लिसमा क्लिक गरिदिनु होला। अब तपाईको यो भिडियो युट्युबमा गइसकेको छ। मैले यो भिडियोलाई एकचोटि क्लिक गर्छु है। यहाँनिर क्लिक गरेँ भिडियोमा। भिडियोमा क्लिक गरिसकेपछि अब यहाँनिर यो भिडियोमा क्लिक गर्छु। हेर्नुहोस् यो भिडियो A to Z टेक्नोलोजी युट्युब च्यानलको यो मेरो फर्स्ट भिडियो मैले यहाँनिर यो अपलोड गरेको थिएँ। हेर्नुहोस् है यो है। अब म यसलाई ब्याक आउँछु। यहाँबाट मैले च्यानल क्रिएट भइसक्यो, कस्टमाइज भइसक्यो, सब भइसक्यो हैन। अब मैले यहाँनिर केही कुराहरू तपाईलाई यहाँनिर देखाउँछु। म फेरि ब्याक आएँ अझै। अब यहाँनिरको यो ड्यासबोर्ड हो हैन तपाईको। अब यहाँनिर मैले पब्लिस गरिसकेपछि यहाँनिर भिडियो पनि देखाइयो। अब कति भ्यू 41 सेकेन्ड भयो हैन पब्लिस गरेको। भ्युज यहाँनिर जति आउँछ यहाँनिर काउन्टिङ हुन्छ हैन। इम्प्रेसन क्लिक थ्रेड यहाँनिर काउन्टिङ हुन्छ। एभरेज भ्यू ड्युरिङ यहाँनिर काउन्टिङ हुन्छ। त्यसपछि यहाँनिर यो कन्टेन्ट भनेको चाहिँ हैन हामीले जुन पनि भिडियोहरू यहाँनिर अपलोड गर्छौँ यो कन्टेन्टहरूलाई चाहिँ यहाँनिर देखाउँछ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर यो भनेको यो एनालाइटिक्स यहाँनिर के देखाउँछ भने तपाईको पुरै च्यानलमा भ्युज कति आयो, वाच टाइम कति भयो, सब्स्क्राइब कति भयो यहाँनिर देखाउँछ ओभरभ्यूमा हैन। कन्टेन्टमा तपाईको कन्टेन्टहरू कहाँबाट हेरिरहेको छ, कुन कस्तो कन्टेन्टहरू तपाईको चलिरहेको छ त्यो देखाउँछ। अब यहाँनिर तपाईको ऑडियन्स देखाउँछ, कहाँबाट तपाईको भिडियो मान्छेहरूले हेरिरहनु भएको छ हैन, यहाँनिर देखाउँछ। र अब मैले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले कमेन्ट तपाईको च्यानलमा कुन भिडियोमा के कमेन्ट आयो यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर सब टाइटल तपाईले आफ्नो भिडियोमा सब टाइटल भनेको के हो भने भिडियो चलिरहेको हुन्छ र भिडियोमा जे बोल्यो त्यो कुराहरू तल लेखेर आउँछ नि, त्यो कुराहरू चाहिँ यहाँनिर सब टाइटलमा गराउन मिल्छ। त्यो कसरी गराउने त्यसको भिडियो पनि मेरो लगतै आउनेछ। भिडियो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्, हर चिज मिल्नेछ मेरो। यहाँनिर अब च्यानलको कपिराइट तपाईले तपाईले अरू कसैको भिडियोलाई आफ्नो च्यानलमा अपलोड गर्नुभयो भने तपाईलाई कपिराइट आउने यहाँनिर आउँछ। र यहाँनिर यसको यो अन चिन्ह दिएको छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो चिन्हमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले सम्पूर्ण कुराहरू यहाँनिर देखाउँछ तपाईको च्यानलको है। च्यानल खोलेको 365 दिनभित्र या 300 जुन दिनदेखि भयो भने 365 दिनभित्र तपाईको च्यानलमा 1000 सब्स्क्राइबर र 4000 घण्टाको वाच टाइम कम्प्लिट भयो भने तपाईले आफ्नो च्यानललाई मोनेटाइजमा एप्लाई गर्न पाउनुहुनेछ। यादा तपाईले 90 दिनभित्र 10 मिलियन भ्युज ल्याउनु पर्यो सर्टबाट। 10 मिलियन भ्युज ल्याउनु पर्यो सर्ट फिटबाट 90 दिनभित्र। यो गरे भने पनि तपाईले आफ्नो च्यानललाई मोनेटाइज एप्लाई गर्न पाउनुहुन्छ। युट्युब सम्बन्धी सम्पूर्ण जानकारीहरू स्टेप बाइ स्टेप आउने नै छन्। च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसनलाई थिच्नुहोस्, रेगुलर तपाईले भिडियो पाउन सक्नुहुनेछ। यसरी नै हामीले एउटा प्रोफेसनल टाइपको युट्युब च्यानल नेट गर्ने हो। हामीले सेम इमेल आइडीबाट युट्युब च्यानल क्रिएट गर्यौं। यो तरिकाले तपाईले युट्युब च्यानल क्रिएट गर्नुभयो भने तपाईको युट्युब च्यानल सक्सेस हुन्छ। तपाईले जुन भिडियो यो हेर्नु भएको छ यही च्यानललाई चाहिँ मैले यो क्रिएट गरेको हुँ। मैले यो अहिले अपलोड गरेको भिडियो चाहिँ डिलिट गरेँ किन टेक्नोलोजी सम्बन्धीको कुनै भिडियो अपलोड नभएको कारणले गर्दाखेरि मैले एउटा यो डान्स भिडियो अपलोड गरेको थिएँ। म ब्याक आउँछु र अब मैले यसलाई एक्ज्याक्ट गरिदिन्छु। आजको भिडियो यति नै। हामीले युट्युब च्यानल क्रिएट गरिसक्यौँ। अब बाँकीको सेटिङहरूको नेक्स्ट भिडियो आउनेछ र बाँकीको प्रोसेसहरू रेगुलर आउनेछ। मेरो च्यानलमा बनिरहनु होला। हवस् त, यति भन्दै यस भिडियोबाट म बिदा हुन्छु। जय नेपाल।